ओ श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय दर्शक वृन्द, सादर नमन, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले 6औं स्कन्धमा नारायण कवचको महिमा सुन्यौं। तदनन्तर विश्रुको वध, ब्रह्महत्या, 4 जग्गा विभाजन इन्द्रले गरेर मुक्त भएको। त्यसपछि वृत्रासुरको उत्पत्ति, वृत्रासुरको र इन्द्रको युद्ध वर्णन। वृत्रासुरको चतुश्लोकी भागवतको हामी संकीर्तन गर्दै थियौं। वृत्रासुर एउटा असुर भएर पनि उसको सोच, उसको भित्री भक्ति भाव अद्भुत और विलक्षण छ। वृत्रासुर के भन्छन्? हे नाथ, हे प्रभु, मलाई बारम्बार हजुरका चरण कमलाश्रित भक्तहरूको मलाई दासानुदास बनाइदिनुहोस्। म जन्म जन्मान्तरमा हजुरका भक्तका दासको दास बन्ने मलाई सौभाग्य प्राप्त होस्। हे प्राणवल्लभ, मेरो मनले हजुरको सधैँ गुणगान गरिरहोस्, स्मरण गरिरहोस्, वाणीले गुणगान गरिरहोस्। हे अखिल सौभाग्य निधे, यो शरीरले हजुरको सेवा गरिरखुन्, नेत्रले हजुरको दर्शन गर्न पाउन्। मलाई स्वर्ग, सत्य, भौम साम्राज्य, यहाँ तक कि रसातलको अधिपत्य, रिद्धि सिद्धि, मोक्ष तकको पनि अभिलाषा छैन। म त केवल हजुरका श्री चरण कमलको अहेतुकी भक्ति प्राप्त गर्न चाहन्छु। कस्तो सुन्दर भाव छ। कसरी चाहन्छु? पंखहीन माने पंख नउम्रेका पक्षीका साना शावक, पक्षी शावक चल्लाहरूले जसरी पक्षीको आफ्ना मातापिताको व्याकुलताले प्रतीक्षा गर्छन्, वन गएका लैना गाईका बाच्छाहरूले घरमा आफ्नी आमाको जसरी आतुरताले चाहना गर्छन्, अथवा परदेश गएका पतिव्रता पत्नीका जो पतिहरू हुन्छन्, आफ्नो पतिको विरहले व्याकुल भएर आतुर भएर आफ्ना पतिको प्रतीक्षा गर्छन्। हे जगन्नाथ, हे प्राणनाथ, हे प्रभु, मलाई पनि हजुरको प्राप्तिको लागि त्यस्तै छटपटाट छ। कृपा गरेर मलाई आफ्नो भक्ति। अब 4थो श्लोक, 3 श्लोकको भाव यो प्रकट हिजो गर्यौं। आज 4थो श्लोक। ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे परमतः स्वकर्मभिः तन्मययात्मात्मजदारगेः स्वासक्त चित्तस्य ननाथ भूयात्। हे नाथ, आफ्ना कर्मको अथवा पूर्व जन्मकृत कर्मको फलस्वरूप मलाई यो संसार चक्रमा भट्कन किन नपरोस्। कुनै पनि योनिमा, कुनै पनि लोकमा मलाई जान किन नपरोस्। प्रभु, मलाई त्यसको चिन्ता छैन, परन्तु कृपा गर्नुहोस्, जहाँ जहाँ जुनसुकै योनिमा, जुनसुकै लोकमा गए पनि, जुनसुकै योनिमा म पुगे पनि त्यहाँ त्यहाँ हजुरका चरण कमलका अनुरक्त भक्तको मलाई संगति प्राप्त होस्, संग और सेवा प्राप्त होस्।
हजुरका मायाले जो मनुष्य देह गेहमा अथवा स्त्री पुत्रादिमा आसक्त छन् त्यस्ता आसक्त प्राणीहरूको मलाई सङ्ग नमिलोस्, त्यस्ता आसक्त प्राणीको मोहमायाले ग्रस्त प्राणीको कुनै पनि प्रकारले मेरो सम्बन्ध नरहोस्, मलाई मेरो मनलाई स्पर्श नगरोस्, मेरो मन निरन्तर हजुरमै रमिरहोस्। मलाई यदि हजुरले कृपा गर्नुहुन्छ भने यही वरदान दिनुहोस्। यस्तो स्तुति गरेर भगवानको भावले रणभूमिमा, अब यहाँ आश्चर्यको कुरा छ, हामी एकान्तमा बसेर कोठामा भगवानको मन्दिरको अगाडि बसेर ध्यान लगाउँदाखेरि पनि हाम्रो मन भगवानमा लाग्न गाह्रो छ। अब वृत्रासुरको रणभूमिमा अगाडि शत्रु खडा छ, चारैतिर कोलाहल छ, त्यस्ता बेलामा पनि उनको यस्तो दिव्य सुन्दर भाव देखेर इन्द्र त चकित भए। भन्छन् अहो दानव सिद्धोसी यस्य ते मतुरीदृशी, तिमी वास्तवमा असुर भएर पनि परम सिद्ध रहेछौ, तिम्रो यस्तो भाव कहाँबाट आयो? प्रशंसा। वृत्रासुरले भन्छन् इन्द्र, यो शत्रुको प्रशंसा गर्ने बेला होइन, उठाऊ अस्त्र, गर प्रहार, म तिम्रो हातले म मृत्युलाई वरण गर्न चाहन्छु। अच्छा, वास्तवमा वृत्रासुरको आन्तरिक भाव के छ? जितेर, इन्द्रलाई जितेर स्वर्गमा राज गर्नुभन्दा एक त यो त्यसै पनि अनधिकार चेष्टा हो, और दोस्रो कुरा कदाचित स्वर्ग आफ्नो अधिकारले प्राप्त भए पनि त्यो स्वर्गमा जितेर राज गर्नुभन्दा बरु यो देहलाई त्याग गरेर भगवानको धाममा वास गर्नु सायद जीवनको उत्तम लक्ष्य होला, यो जीवनको सफलता होला। त्यही भएर उठाऊ आफ्नो वज्र, गर प्रहार। अब वृत्रासुर पनि त्रिशूल लिएर इन्द्रलाई प्रहार गर्न गए। यस्तो प्रहार गरे इन्द्रका हातबाट वज्र तल खस्यो, उठाउन लाज माने, एक प्रकारले परास्त भए इन्द्र। तर वृत्रासुर अझै पनि के भन्छन्? जहि ससूत्रम न विषाद काल। इन्द्र, यो विषादको बेला होइन, यो लाज मान्ने बेला होइन, सङ्कोच गर्ने बेला होइन, उठाऊ आफ्नो अस्त्र। आयुश्री कीर्ति र ऐश्वर्य माशिष पुरुषस्य भवन्ते वही तत्काले यथा निच्छुर विपर्यया। अच्छा, एउटा कुरा, कसैले पनि मेरो जीवनमा दुःख आओस्, कष्ट आओस् भनेर भगवानसँग प्रार्थना गर्छ? गर्दैन। तर पनि नचाहँदा नचाहँदै जीवनमा कहिलेकाहीँ दुःख आउँछ कि आउँदैन? चिन्ताहरू कष्ट आउँछ कि आउँदैन? जस्तै समय विपरीत हुँदा इच्छा नभए पनि दुख अपयश माने कष्ट क्लेश स्वतः आइलाग्दछन्, प्राप्त हुन्छन्। त्यस्तै समय अनुकूल हुँदा मान्छेले नचाहँदा नचाहँदै पनि इच्छा और आशा नराखे पनि मान्छेलाई आपसे आप आयु, लक्ष्मी, यश एवं ऐश्वर्यको स्वतः प्राप्ति हुन्छ। तस्मात् अकीर्ति यशस्वर जया पजयोरपि समस्या सुख दुःखाभ्याम मृत्यु जीवितयोस्तथा। यश, अपयश, जय, पराजय, सुख और दुख, जीवन और मरण, यिनी सबै कुरा परिस्थितिमा हर्ष शोकका वशीभूत भएर समभावले रहनु नै बुद्धिमानी हो। अर्थात् हार जित
माने जिते भनेर धेरै मातिनु पर्दैन, खुसी हुनु पर्दैन, हारे भनेर धेरै दुखी हुनु पर्दैन, चिन्तित हुनु पर्दैन। यो त जित और हार भनेको त एउटा खालमा बसेको जुवारीको जुवा जस्तो हो। अब जुवामा कोही हार्छु भनेर बस्छ र? बस्न त सबै जित्ने आशाले बस्छन्, तर बसेपछि एउटा न एउटाले हार्नु पर्छ कि पर्दैन? यो त एकदमै समदृष्टिका कुरा। वृत्रासुर त समदर्शी जस्ता भइसक्यो। यस्ता यश अपयश, हार जित, जन्म मरण, सुख दुःखमा भगवत कृपा प्राप्त भक्त सन्त बुद्धिमान पुरुषहरू समभावमा रहन्छन्, समदर्शी रहन्। खैर यिनी कुरा छोडौँ। घमासान युद्ध भयो। त्यसपछि अब युद्धको धेरै वर्णन नगरौँ। इन्द्रले दुवै हात काटे। यति होइन, तर पनि वृत्रासुरले इन्द्रलाई ऐरावत हात्ती सहित पेटमा निले। नारायण कवचको प्रभावले उनलाई अनिष्ट भएन। वज्रले पेट चिरेर बाहिर आए। त्यस्तो विकट परिस्थितिमा नि भगवानको स्मरण गरे। मर्ने बेलामा इन्द्रले वज्र यिनका घाँटीमा कण्ठमा चलाए। देवताका समयले 1 वर्षको समय लाग्यो यिनको यो देह, यो गला कट्नमा। भने कल्पना गरौँ कति ठुलो विशाल काय हुँदो वृत्रासुरको। त्यो विशाल काय धडामसित धरतीमा लड्यो। जस्तै पहिला जमानामा इन्द्रले पर्वतका पङ्ख काटेर पर्वत धरतीमा लडे जस्तै वृत्रासुरको शरीर, पर्वताकार शरीर धरतीमा निष्प्राण भएर लड्यो। और यसका यो वृत्रासुरका शरीरबाट एउटा तेज निस्केर आकाशतिर गयो, भगवानका चरणमा गएर लीन भयो। अब यसपछि इन्द्रलाई फेरि ब्रह्म हत्या लाग्यो। यहाँ सुखदेव स्वामी के भन्नुहुन्छ? वृत्रासुरको वध पश्चात इन्द्रलाई छोडेर सबै प्राणी प्रसन्न भए। किन? एउटा असुरको मृत्यु भयो भनेर इन्द्रलाई प्रसन्नता भएन। किन भन्दा इन्द्रलाई झन् ठुलो चिन्ता पर्यो। विश्वरूपको वध गरेर लागेको ब्रह्महत्या त जसरी तसरी 4 जग्गा बाँडेर म मुक्त भएँ, परन्तु यहाँ पुनः यो वृत्रासुरको वध गरेर फेरि ब्रह्महत्या लाग्यो। विशाल विकराल रूप लिएर ब्रह्महत्या साक्षात आई। इन्द्र बिचरा ब्रह्महत्यादेखि डराएर उत्तर दिशातिर ईशान कोणतिर भागे। भाग्दा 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 कैलाश मानस सरोवरमा पुगे। मानस सरोवरमा एउटा कमलको रुखभित्र, माने कमलको नालभित्र, डन्डाभित्र गएर सानो कीटाणु किराको रूप लिएर इन्द्र ब्रह्महत्याका डरले त्यहाँ गएर बसे। हजारौं वर्ष तक बसे। त्यो कमलनालमा बसेर उनले दिनरात हरिस्मरण गरे। किनकि हरि स्मृति सर्व विपद विमोक्षणम। भगवानको स्मरण नै सबभन्दा ठुलो विपत्तिबाट बच्ने उपाय हो। यतातिर तावत् त्रिणाकम नौस ससास विद्या तपो योग बलानुभाव ससंपदेश्वर्य मदान्ध बुद्धिर्नीतस्थिरसम गतिमिन्द्र पत्न्या। पृथ्वीका राजा नहुस, चन्द्रवंशी एउटा राजा थिए नहुस, आयुका पुत्र नहुस। अब नहुसका पनि हाम्रो 9 स्कन्धले पछि कथा आउनेछ। नहुसका पनि 6 पुत्र छन्। यिनका पिता पनि 6 भाइ छन्। आयु, सुरतायु, सत्यायु, रय, जय, विजय। यी आयुका पुत्र हुन् नहुस। यिनले स्वर्गमा गएर शासन गरे। कसरी भन्दा विद्या तपो योग बलानुभाव। इनको विद्या, इनको तपस्या, इनको योग, इनको बलको प्रतापले गर्दाखेरि त्यति प्रतापी थिए। चन्द्रवंशी पराक्रमी प्रतापी राजा थिए।
अरे यिनी स्वर्गमा गएर इन्द्रको शासन व्यवस्था सम्हाले। परन्तु के भयो त भन्दा धेरै वर्ष तक इन्द्रासनमा बसेर इन्द्रको पदभार सम्हालेर बस्दा बस्दै यिनका मनमा अभिमान आयो। ऐश्वर्यको मदले मान्छे अन्ध हुन्छ भन्ने सुनेको छौँ नि। ऐश्वर्य मदान्ध बुद्धि भनिन्छ नि। ससम्पदैश्वर्य मदान्ध बुद्धि। यो ऐश्वर्यको मदले बस यिनको बुद्धि नाश भयो, बदभ्रष्ट भयो। यिनले के सोचे, अब पुरन्दर त फर्केर आउलान् भन्ने यिनी कल्पना पनि गरेनन्। सोचे म स्वर्गको राजा इन्द्र हुँ त सची मेरी पत्नी हुनुपर्छ। यदि सचीलाई खबर पठाए निम्तै पठाइदिए, अब म हुँ इन्द्र, तिमी इन्द्राणी मेरो पासमा आऊ भनेर। और इन्द्राणीको सचीको पातिव्रत्य धर्म त हामी सबैले सुनेकै हौँलाई। त उच्चतम पतिव्रता नारीहरूमा एक हुन् सची। पतिव्रता नारी हुन्, यिनलाई बडा धर्म सङ्कट। नजाउँ भने स्वर्गको राजा भएर बसेका छन्, नहोस्। और जाउँ भने आफ्नो पातिव्रत्य धर्म भङ्ग हुन्छ। तुरन्तै बृहस्पतिका शरणमा गइन्, गुरु बृहस्पतिका शरणमा। और बृहस्पतिजीले उपाय बताइदिनु हो। और यिनले गएर भनिन्, ठिक छ राजन, त्यसो भए तपाईँ मेरो पासमा आउनुहोस्, तपाईँ मेरो पासमा आउनुहोस्। परन्तु यस्तो विमानमा बसेर आउनुहोस्, यस्तो पाल्कीमा बसेर आउनुहोस् जो पाल्की आजसम्म कोही नबसेको होस्। यस्तो साधनमा बसेर आउनु। अब नहोस्, राजाले सोचे यस्तो पाल्की, यस्तो विमान, यस्तो वाहन के होला आजसम्म कोही नबसेको। त्यस्तो त कहीँ पनि केही पनि छैन, कोही न कोही त बसेकै होला। अब यही हो नि ऐश्वर्य मदान्ध बुद्धि हो। ऐश्वर्यले अन्ध बुद्धि भएका त भइगए। यिनले सोचे ऋषि मुनिहरूलाई अहिलेसम्म कहीँ कुनै पनि राजाले पाल्की बोका छैन, यही नौलो वाहन हुन्छ भनेर आफ्नो पाल्की ऋषि मुनिहरूलाई, अगस्त्य आदि, त्यो पनि अगस्त्य जस्ता यस्ता महान महान ऋषिहरूलाई पाल्की बोकाएर आफू पाल्की यहाँ बसेर इन्द्राणीका पास जाँदै थियो। त्यो पनि जानलाई कति हतार थियो यिनलाई, वाह अति हतार थियो। सर्प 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 भन्थे। यो संस्कृत भाषा हो। सर्प भनेको छिटो चले, शीघ्र चल, शीघ्र हिँड, छिटो हिँड, छिटो हिँड भनेको सर्प सर्प भने। उनलाई आतुरता भयो, जानलाई छिटो आत्तिएको छ मन। छिटो हिँड भन्दै पाल्कीबाट आफ्नो लात्ती निकालेर, चरट बाहिर निकालेर अगस्त्यका शिरमा लात्तीले धक्का दिए। सर्प सर्प भन्दै छिटो हिँड भनेर। अगस्त्य ऋषिलाई रिस उठ्यो। अब धन्न पाल्की उठाउनु भयो रहेछ, कसो भएर? रिस त पहिल्यै उठ्नु पर्ने हो है, धन्न उठिया थिएन। सन्त महात्माले बहुत खटाउँछन्, सकेसम्म उनी रिसाउन चाहँदैनन्, तर अति भएपछि त सहन पनि हुँदैन। अच्छा, सहन शक्तिको पनि त एउटा सीमा हुन्छ। अति गर्नु, अत्याचार नगर्नु भन्छ नि, होइन? अति भयो। अगस्त्यजीलाई रिस उठ्यो। के भनिदिनु? बार बार सर्प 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 भन्छ, जा सर्प योनिमै जा, त सर्प योनिमा जा भनेर भनिदिनु भयो। त हेर्दा हेर्दै स्वर्गबाट सर्प भएर तल खसे, अजिङ्गर भएर। पछि युधिष्ठिरका पालामा यिनको मुक्ति हुन्छ, उतातिर छोडौँ यिनी कुराहरू। त ऋषिमुनिहरूले गएर इन्द्रलाई आह्वान गरेर लिएर आए, सम्झाएर लिएर आए।
भने सबभन्दा ठुलो उपाय भनेको भगवानको भक्ति, भगवानको आराधना, भगवानको नाम संकीर्तन। कस्ता कस्ता मान्छे पनि भगवानको नामले पवित्र हुन्छन्। पापी, अधर्मी, दुराचारी, व्यभिचारी, भ्रष्टाचारी जस्ता पनि त्यही भएर लिएर आए फकाएर। के भन्छन्? संसारका अनन्त प्राणीहरूमा भक्तिरे मुकुन्द चरणे न प्रायण पयायते। भगवानका मुकुन्द भगवानका चरण कमलमा प्राय गरेर मनुष्यको भक्ति हुँदैन। भक्ति हुन गाह्रो छ, जस्तसको भक्ति हुँदैन। के हुन्छ? संसारका अनन्त प्राणीहरूमा आफ्नो कल्याण गर्न चाहने प्राणी नै बहुत कम हुन्छन्। और वास्तवमा कल्याण गर्ने मनुष्य योनिबाट हो। मनुष्य योनि भएर पनि आफ्नो कल्याण चाहने मनुष्य बहुत कम हुन्छन्। अति कल्याण आफ्नो कल्याण चाहने मनुष्यहरूमा पनि अरे सिद्ध और मुक्त त एकाध नै हुन्छन्, कोही कोही नै हुन्छन्। अति सिद्ध और मुक्तहरूमा पनि के हुन्छ? मुक्तानाम अपि सिद्धानाम। सिद्ध मुक्तहरूमा पनि नारायण परायण, नारायण परायण त सुदुर्लभ, बहुतै मुस्किल हुन्छ। सुदुर्लभ प्रशान्तात्मा कोटि सपे महामुनि, करोडौं सिद्ध और मुक्तहरूमा कोही एकाध गएर कोही भगवत परायण परम भक्त भगवानको हुन्छ। हर भक्तिभन्दा ठुलो कुरा केही होइन। यसरी हैमेद यज्ञद्वारा इनका सबै पापको प्रायश्चित्त गराएर पुरन्दरलाई पुनः इन्द्रासनमा ऋषिमुनिहरूले विराजमान गराए र यसरी इन्द्राणी पनि आफ्नो सङ्कटबाट मुक्त भइन्। आज इन्द्राणीकै माध्यमबाट नहुस राजा सर्प योनिमा गए अनि इन्द्र यसरी दोस्रो मर्म हत्याबाट आज धेरै वर्षपछि यो पापबाट मुक्त भएर आफ्नो पद पुनः प्राप्त गरे। यहाँ राजा परीक्षितलाई एउटा शङ्का हुन्छ कि असुर भएर पनि यस्तरी भगवत परायण कसरी भयो? हामीले सुन्यौँ नि कुरा, करोडौं मुक्तहरूमा सिद्धहरूमा पनि भगवत परायण त एकाध कोही हुन्छ। त यिनमा कसरी त्यस्तो भक्ति आयो, भगवत भाव आयो? तब सुखदेव स्वामीले एउटा कथा सुनाउनु भयो। आसीत राजा सार्वभौम सुरसेनेषु वै नृपः, चित्रकेतुरिति ख्यातो यस्यास्य कामधुग्महि। पूर्व कालमा एउटा चित्रकेतु नाम गरेका राजा थिए। इनका राज्यमा धरती वास्तवमा सस्य श्यामला थिए, सर्वकाम धुक अरे। प्राणीहरूको हर कामनालाई इच्छालाई पूर्ण गर्नेवाली धरती थिइन्। अर्थात् खेतीपाती राम्रो हुन्थ्यो, अन्न औषधिहरू प्रशस्त हुन्थे, गाई भैँसीले दूध सोचे चिताए भन्दा ज्यादा दिन्थे, सबै प्राणी प्रसन्न थिए। मुख्य कुरो सबै धर्मपरायण थिए। यस्ता धर्मात्मा राजा चित्रकेतुका अनेकौं रानीहरू थिए तर सन्तान थिएनन्। एक दिन अंगिरा ऋषि पाल्नुभयो। अंगिरा ऋषिलाई स्वागत सत्कार गरेर राजाले षोडशोपचारले पूजा गरेर आरती उतारेर चरणमा सभक्ति प्रणाम गरे। ऋषिले सोध्नुभयो, गुरु मन्त्री राष्ट्र दुर्गको सेना एवं मित्र यी षडङ्ग सहित हे राजन, तपाईँ कुशलै त हुनुहुन्छ, प्रसन्न त हुनुहुन्छ? तपाईँको राज्यमा केही कमी छ, अभाव छ कि छैन? तर हजुरको अनुहारले त बताउँछ कि हजुर धेरै चिन्तित हुनुहुन्छ।
ऋषिवर भगवत कृपाले हजुर जस्ता सन्तको आशीर्वादले मेरो राज्यमा केही कमी छैन। प्रजा प्रसन्न छन्, धरती धन्य छन्, सस्य श्यामला छन्, परिपूर्ण छन्, सब आनन्द छ। तर एउटै चिन्ता छ, यति ठुलो साम्राज्यको खोइ उत्तराधिकारी छैन। ऋषिवर आज हजुरको मैले दर्शन पाएँ, कृपा गरेर मलाई एउटा सन्तान प्रदान गरिदिनुहोस्। किनकि मलाई विश्वास छ सन्त महात्माहरूको आशीर्वादमा त्यो शक्ति हुन्छ जो असम्भवलाई पनि सम्भव बनाउँछन्। अंगिरा ऋषिले एउटा फल निकालेर अभिमन्त्रित गर्नुभयो र जेठी रानीलाई खान दिनुभयो। रानी गर्भवती भइन्। त्यसपछि समय आयो, 10 महिना पुरा भयो। रानीका गर्भबाट यस्तो सुन्दर बालक जन्मियो। पुरै राज्यमा हर्षै हर्ष भयो। पुत्रको उत्सव मनाए, गरिबहरूलाई, दिन दुखीहरूलाई उपहार दिए, ब्राह्मणहरूलाई, ऋषिमुनिहरूलाई दान दक्षिणा दिए। घरमा मङ्गल पाठ भयो, स्वस्ति शान्ति भयो, पुत्रोत्सव मनाए। राजाले दिल खोलेर दान दक्षिणा गरे, सबलाई उपहार दिए, बधाई दिए। त्यसपछि अरू जो रानीहरू थिए तिनीहरूलाई न कता कता सौतिया डाह भयो। यो बालक जन्मेदेखि राजा त यी रानीलाई छोडेर अन्तकै जाँदै जान्। जेठी रानी अंकृत द्युति, यिनै रानीका पासमा 24 घण्टा बस्छन्। हामीसित त राजालाई बोल्ने फुर्सद पनि छैन। पहिला त यस्तो गर्दैन थिए। अब अहिले यस्तो गर्नुको कारण के हो भन्दा यही बालक हो। नरहे बाँस त नबजे बाँसुरी। अब बालकै रहेन भने बल्ल ताल पाउँछन् र बल्ल राजालाई फुर्सद हुन्छ। त्यही भएर सुतेका बालकलाई गएर जहर खुवाइदिए, विष खुवाइदिए। धाय माता बालकलाई जगाउन भनेर पल्लामा गएकी, बालकका त आँखा बाहिर निस्केका, पुरै हरियो शरीर भएको बालक त निष्प्राण भएछ। धाय त त्यहीँ चिच्याएर मूर्छित भए। देखेर रानी गइन्। जेठी रानी जाँदाखेरि त्यो अवस्था देखेर उनी पनि मूर्छित भइन्। राजा गए, राजा पनि मूर्छित भए। एकदम त्यहाँ त सब शोकाकुल भए, रुवावास भए। सबैले दैवलाई गाली गर्न लाग्यो। आहो विधातस्तमतीव बालिसो, विधाता तिमी बडा मूर्ख छौ, निर्दयी छौ, निष्ठुर छौ। यसरी छिन्न नै थियो भने दियौ किन त बालक? कसैलाई केही कुरा पहिला दिनु अनि पछि खोज्नु के उचित हो? अब यो रानीहरू 20 दिनेवाला रानी थिए नि, तिनीहरूले पनि के सोचे, यस्तो अवस्थामा हामी पनि गएर यदि रोएनौँ, त्यहाँ चिन्ता देखाएनौँ भने राजाले हामीमाथि शङ्का गर्छ भनेर राजालाई देखाउनलाई टिप्पणी गरेर डाको छोडी छोडी चिच्याएर रुन लाग्यो। खुब रोए चाहिँ गरे, शोकाकुल भए। आफै मारे र आफै रोहान। त्यही अवसरमा स्वयं देवर्षि नारद पाल्नुभयो। यहाँ तक कि पुत्र वियोगमा व्याकुल भएर राजाले देवर्षि नारद अंगिरा ऋषिको स्वागत गर्न पनि बिर्से। अंगिरा ऋषिलाई लिएर नारदजी पाल्नुभयो, प्रकट हुनुभयो। त नारदजीले गएर आफै सोध्नुभयो
कोयम स्यात् तव राजेन्द्र भवान् यमन शोचति त्वं चास्य कतम श्रेष्ठ पुरे धानिमतः परम। हे राजन, जसको लागि तिमी यति शोक गरिरहेका छौ उसको र तिम्रो के नातो? तिम्रो के लाग्ने हो? यो ऋषिवर, यो मेरो पुत्र हो, वर्षौंको तपस्याले प्राप्त भएको, अंगिरा ऋषिको कृपाले प्राप्त भएको। हजुरहरु को हुनुहुन्छ? यहाँ तक कि शोक चिन्ताले मूर्छित भएका राजाले होसमा आएर पनि पुत्र दिनेवाला अंगिरालाई नै चिन्न सकेनन्। तब नारदजीले भन्नुभयो, तिमीलाई पुत्र दान गर्ने, पुत्रको वरदान दिने स्वयं अंगिरा ऋषि यही हुनुहुन्छ। म देवर्षि नारद हुँ। भन राजन, तिमी के चाहन्छौ? राजाले भने, भगवान, यस्तो अवस्थामा मरेको पुत्रलाई म जीवित देख्न चाहन्छु। अरु के इच्छा होला? अरु त केही इच्छा छैन। म यो पुत्रलाई पुनः जीवित देख्न चाहन्छु। मेरो पुत्र बचाइदिनुस्। हजुर समर्थवान हुनुहुन्छ। हजुरको आशीर्वाद अमोघ छ। हजुरले जे पनि जान्नुभयो, यति मेरो बालक बचाइदिनुस्। नारदजीले भन्नु, ठीक छ, चिन्ता नगर, म तिम्रो बालकको आत्मालाई बोलाइदिन्छु। नारदजीले योग बलले यो बालकको आत्मालाई पुनः बोलाइदिनु हो, शरीरमा प्रवेश गर्यो र भन्नुभयो, हेर बाबु, तिम्रा मातापिता तिम्रा लागि कति कति रोएका छन्। तिम्रा लागि कति रोएका छन्, मूर्छित भएका छन्, पागल भएका छन्। यस्ता मातापितालाई छोडेर तिमी यो अल्पायुमा जान्छौ परलोक? हेर, संसारको नियम हो, पुत्र भएर जन्मेपछि मातापिताको क्रिया गर्नुपर्छ। राजाको छोरो भएपछि जिम्मेवारी हुन्छ। राजाको राज्यको व्यवस्थापन गर्नुपर्छ, प्रजाको पालन गर्नुपर्छ और अन्तिममा सम्पूर्ण राज्यभार सुयोग्य पुत्रको हातमा सौंपेर तब बल्ल उत्तरार्धमा तपस्या गरेर शरीर त्याग्नुपर्छ। यो तिम्रो शरीर त्याग्ने उमेर अवस्था हो यो कहीं 5 वर्ष पनि नहुँदै पल्नाबाटै तिमीले बाँकी आयुलाई भोग गर, आफ्ना मातापितालाई सुख देऊ। नारदजीले भन्नु। तब तो बालकले जुरुक्क उठेर बस्यो। के भन्छ? कस्मिन् जन्मन्यमी मह्यं पितरो मातरो भवन् कर्मभिर्भ्राम्यमाणस्य देवतुर्यं निरयोनिषु। नारदजी, हजुरले कस्ता कुरा गर्नुहुन्छ? यो 84 लाख योनिमा म योभन्दा पहिला कति जन्मले जसको कोही संख्या नै छैन। तो मेरा कुन जन्म का माता पिता हुन्? भले भक्तवत्सल भगवान को